नमस्ते म सूर्य लामा मौसम विज्ञानी बी मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि दुई हप्ताको लागि मौसम पूर्वानुमान आज दिनाङ 20 अक्टोबर 2022 रूपरेखा मनसुन बाज मनसुन फिर्ताको स्थिति अनि महत्वपूर्ण सिनाप्टिक परिस्थितिहरू सिक्किममा थाहा भएको वर्षाको वितरण थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा विभिन्न स्थानहरूमा वास्तविक मौसम अधिकतम तापमान न्यूनतम तापमान र वर्षा अधिकतम तापमानको ग्राफिकल प्रतिनिधित्व आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन मनसुन वाच दक्षिण पश्चिम मनसुन 15 अक्टोबर 2022मा सम्पूर्ण सिक्किमबाट फिर्ता भएको छ मनसुन फिर्ताको स्थिति 14 अक्टोबरमा दक्षिण पश्चिम मनसुन उत्तराखण्ड उत्तर प्रदेश र गुजरातका बाँकी भागहरू मध्य प्रदेशका अधिकांश भाग बिहार झारखण्ड छत्तिसगढ महाराष्ट्रका केही भागहरूबाट फिर्ता भएको छ 15 अक्टोबरमा सम्पूर्ण बिहार पुरै सिक्किम सम्पूर्ण मेघालय सम्पूर्ण मध्य प्रदेश आसामका केही भाग त्रिपुरा पश्चिम बङ्गाल विदर्भ छत्तिसगढ र महाराष्ट्रका केही भागहरूबाट फिर्ता भएको छ दक्षिण पश्चिम मनसुनको वापसी रेखा अहिले 28.6 डिग्री नर्थ 93.6 डिग्री इस्ट लुम्दिङ कैलाश सहर बेरामपुर काँके बिलासपुर ब्रह्मपुरी बुल्डाना दहनु लङ्गिट्युड 71 डिग्री इस्ट लेटिट्युड 19.5 डिग्री नर्थ हुँदै जान्छ आगामी 24 घन्टामा महाराष्ट्र छत्तिसगढ झारखण्ड ओडिसाका केही भाग पुरै पश्चिम बङ्गाल र उत्तर पूर्वी राज्यका बाँकी भागहरूबाट दक्षिण पश्चिम मनसुन फिर्ताको लागि अवस्थाहरू अनुकूल हुने सम्भावना छ महत्वपूर्ण सिनप्टिक परिस्थितिहरू 13 अक्टोबरमा मध्य र माथिल्लो ट्रोपोस्फेरिक वेस्टर्लिजमा माथिल्लो हावाको ट्रफ थियो जसको अक्ष 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिबाट लगभग 76 डिग्री इस्ट 30 डिग्री नर्थमा थियो जुन अर्को दिन उत्तर पूर्वतिर सरेको थियो 17 अक्टोबरमा दक्षिण अन्डमान सागर र छिमेकमा माथिल्लो वायु चक्रवात परिसञ्चरण बन्यो र 3.1 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म विस्तार भयो जुन 19 अक्टोबरसम्म सोही क्षेत्रमा रह्यो आउटलुक चक्रवात परिसञ्चरणको प्रभावले आगामी 24 घन्टामा दक्षिण पूर्व र पूर्व मध्य बङ्गालको खाडीमा कम दबाव क्षेत्र बन्ने सम्भावना रहेको छ यो पश्चिम उत्तर पश्चिम तर्फ सर्ने र मध्य बङ्गालको खाडीमा 22 अक्टोबरमा एक डिप्रेसनमा केन्द्रित हुने सम्भावना छ यो आगामी 48 घन्टामा पश्चिम मध्य बङ्गालको खाडीमा रहेको चक्रवाती आँधीमा परिणत हुने सम्भावना छ 20 अक्टोबर 2022 03 UTC सर्फेस चार्ट अपर एयर चार्ट भाग 1 20 अक्टोबर 2022 0 UTC अपर एयर चार्ट भाग 2 20 अक्टोबर 2022 सेटेलाइट इमेज 24 घन्टाको परिवर्तन 24 घन्टाको परिवर्तन सिक्किममा थाहा भएको वर्षाको वितरण
थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। गान्तोक, तादुङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 21 देखि 27 अक्टोबर 2022 सम्म, दोस्रो सप्ताह 28 अक्टोबर देखि 3 नोभेम्बर 2022। पहिलो सप्ताह वर्षा सामान्य भन्दा कम्ती हुनेछ, अधिकतम तापमान पनि सामान्य भन्दा कम्ती हुनेछ अनि न्यूनतम तापमान पनि सामान्य भन्दा कम्ती हुनेछ। पहिलो सप्ताह, दोस्रो सप्ताहमा वर्षा सामान्य हुनेछ, अधिकतम तापमान सामान्य भन्दा कम्ती हुनेछ अनि न्यूनतम तापमान पनि सामान्य भन्दा कम्ती हुनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन। चेतावनी, आज केही पनि चेतावनी छैन। अर्को साप्ताहिक मौसम रिपोर्ट 27 अक्टोबर 2022 मा जारी गरिनेछ। हेर्नु भएकोमा धन्यवाद।